नेपालको चार दिने भ्रमणमा रहेका बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद दोस्रो दिन राजनैतिक भेटवार्तामा व्यस्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा चार दिने औपचारिक भ्रमणका लागि राष्ट्रपति हमिद मङ्गलबार नेपाल आएका हुन्। हमिदले उनका नेपाली समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा भेटवार्ता गरेका छन्। भेटमा द्विपक्षीय हितका विषयमा कुराकानी भएको छ। लगत्तै राष्ट्रपति हमिदले उपराष्ट्रपति नन्दबहादुर पुनसँग भेटवार्ता गरेका छन्। भेटवार्ताका क्रममा हमिदले नेपालको ऊर्जाबाट बङ्गलादेशले पनि लाभ लिन चाहेको बताएका छन्। राष्ट्रपति हमिदले बुधबार नै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता सम्पन्न गरेका छन्। प्रधानमन्त्री ओलीसहित परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, अर्थमन्त्री युवराज खतिवडा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव लगायतको सहभागितामा भेटवार्ता भएको हो। राष्ट्रपति हमिदले बुधबार बिहान नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। अध्यक्ष प्रचण्डसँगको भेटमा राष्ट्रपति हमिदले नेपालको परिवर्तनमा प्रचण्डको भूमिका महत्त्वपूर्ण रहेको बताएका थिए। राजनैतिक भेटवार्ताका क्रममा राष्ट्रपति हमिदले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। त्यस अगाडि नै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रपति हमिदलाई भेटेका थिए। मङ्गलबार नेपाल आएका राष्ट्रपति हमिदलाई राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गरेकी थिइन्। त्यस लगत्तै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँगको भेटवार्तामा राष्ट्रपति हमिदले नेपाल र बङ्गलादेश घनिष्ठ मित्र भएको उल्लेख गर्दै त्यसको अधिकतम फाइदा लिन आग्रह गरेका थिए। मन्त्री गेवालीले राष्ट्रपति हमिदसँग व्यापार प्रवर्धन, पर्यटन लगायतका विषयमा कुरा भएको जानकारी दिएका छन्। बङ्गलादेशको 19 राष्ट्रपति हमिद यसअघि बङ्गलादेशको नेसनल पार्लियामेन्टमा सभामुख बनेका थिए। 75 वर्षीय राष्ट्रपति हमिद सन् 2071 बङ्गलादेश स्वतन्त्रता आन्दोलनदेखि सक्रिय राजनीतिमा रहिआएका थिए। राष्ट्रपति हमिद शुक्रबार स्वदेश फर्किनेछन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।